गलाक मुआथाई क्लब का भोला कुमार राई प्रथम गलाक मुआथाई फाइट को पुरुष 60 केजी में चैंपियन बनेका छन्। त्रिपुरेश्वर स्थित राष्ट्रीय खेलकूद परिषद को कवर हल में संपन्न फाइनल खेल में भोला ने फ्रेंडशिप वेलफेयर का विवेक गढ़ाललाई पराजित करे। राष्ट्रीय मुआथाई संघ नेपाल र गलाक द फाइट स्टाइल प्रणाली द्वारा संयुक्त रूप में आयोजन गरिएको प्रतियोगिताको पुरुष 54 केजी में गोकर्णेश्वर मुआथाई क्लब का लाक्पा लामाले सुकेधारा मुआथाई क्लब का आनंद राईलाई पराजित गर्दै प्रथम स्थान प्राप्त गर्न सफल भए। त्यसैगरी पुरुषकै 56 केजीमा केन्द्रीय मुआथाई क्लबका सन्दीप तामाङले गोकर्णेश्वरका दावा फुन्जु शेर्पालाई पराजित गर्दै प्रथम स्थान प्राप्त गर्न सफल भए। अर्कोतर्फ पुरुष 63 केजीमा जिमखानाका करण बज्राचार्यले गोकर्णेश्वरका अबराम राईको चुनौतीलाई पार गर्दै प्रथम स्थान प्राप्त गर्न सफल बने। त्यसैगरी पुरुष 51 केजीमा सुकेधाराका तेज मगरले सुकेधाराकै एमन मक्तानलाई पराजित गर्दै प्रथम स्थान प्राप्त गर्न सफल भए। त्यस्तै 72 केजीमा गोकर्णेश्वरका नवराज पराजुली प्रथम स्थान प्राप्त गर्न सफल भए। उनले गलाकका सलोन लेप्चालाई फाइनल स्पर्धामा पराजित गरे। त्यसैगरी 65 केजीमा सुकेधाराका प्रवेश घिसिङ प्रथम स्थान प्राप्त गर्न सफल भए। उनले केन्द्रीयका एमडी रायनलाई पराजित गरे। एक दिने फाइट अन्तर्गत पुरुषतर्फ मात्र 7 स्पर्धामा भिडन्त भएको थियो। प्रतिस्पर्धालाई स्तरीय बनाउन प्रत्येक स्पर्धामा समान दुई दुई खेलाडी बीच प्रतिस्पर्धा गराइएको आयोजक संघका अध्यक्ष गणेशलाल कक्षपतिले बताउनुभयो। त्यसैगरी उहाँले उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीलाई काठमाडौँमै 3 महिनापछि हुने गलाक ग्राउन्ड च्याम्पियनसिपका लागि छनौट गरिने बताउँदै उत्कृष्ट दुई खेलाडीलाई गलाकले अनुबन्ध गर्ने जानकारी दिनुभयो।